यी फोटोमा देखाइएका तीनजना व्यक्तिहरू अल्बर्ट आइन्स्टाइन, मलाला युसुफ र म्यारी क्युरी बीच के समानता रहेको छ? हो, यिनीहरूबीच एउटै समानता रहेको छ। यी तिनैजना विश्व प्रसिद्ध हस्तीहरूले नोबेल पुरस्कार जितेका छन्। विश्व प्रसिद्ध नोबेल पुरस्कार 2024 भर्खरै मात्र सार्वजनिक भइसकेको छ। आज यसैसँग सम्बन्धित विषयवस्तु लिएर युट्युब च्यानलमा उपस्थित भइसकेका छौँ। सुरु गरौँ यसको इतिहासबाट। नोबेल शान्ति पुरस्कारको सुरुवात 1901 भएको हो। 1901 प्रदान गर्न थालिएको नोबेल पुरस्कार 5 क्याटेगोरीमा दिने गरिन्छ। तर 1969 अर्थशास्त्र पनि जोडिएसँगै यो पुरस्कार 6 विधामा दिने गरिएको छ। अल्फ्रेड नोबेलको नाममा नोबेल पुरस्कार प्रदान गर्ने गरिएको छ, जो स्विडेनका रसायनशास्त्री तथा खोज अनुसन्धानकर्ता र इन्जिनियर रहेका थिए। अल्फ्रेड नोबेलले डाइनामाइटको आविष्कार गरेका थिए, जो एकदमै घातक हुन सक्थ्यो। डाइनामाइटको आविष्कार गरेका उनी मृत्युको अफवाह फैलिँदा फ्रान्सेली पत्रिकाले द मर्चेन्ट अफ डेथ इज डेड भनेर प्रकाशित गरेका थिए, जसको कारण उनलाई सामाजिक सेवातर्फ केही गर्ने हुटुटी चलेको थियो। नोबेल शान्ति पुरस्कार विश्व शान्ति, अर्थशास्त्र, मानवता र विश्वको स्वास्थ्य क्षेत्रलाई उल्लेखनीय योगदान गरे बापत प्रदान गर्ने गरिएको छ। 1901 प्रदान गर्न थालिएको नोबेल पुरस्कार 5 क्याटेगोरीमा दिने गरिन्छ। तर 1969 अर्थशास्त्र पनि जोडिएसँगै यो पुरस्कार 6 विधामा दिने गरिएको छ। भौतिक विज्ञान अर्थात् फिजिक्स। भौतिकशास्त्रका खोजमूलक अनुसन्धानका लागि भौतिकशास्त्रमा नोबेल पुरस्कार दिने गरिन्छ। विगतमा आइन्स्टाइनको फोटोइलेक्ट्रिक इफेक्टदेखि ब्ल्याक होलसम्मका पुरस्कारहरू दिने गरिएको छ। रसायनशास्त्र केमिस्ट्री, रसायनको बुझाइ, तत्त्वहरूको बनावट, डिएनए, आरएनए, जिन एडिटिङ टेक्नोलोजी, क्रिस्प, सिएआर आदिमा रसायनशास्त्रको लागि नोबेल पुरस्कार दिने गरिन्छ। मेडिसिन अथवा फिजियोलोजी, स्वास्थ्य क्षेत्रका दिग्गज हस्तीहरूको लागि मेडिसिनमा नोबेल पुरस्कार दिने गरिन्छ। पेनिसिलको आविष्कारदेखि लिएर क्यान्सरको उपचारको पत्तासम्म यसको पुरस्कार दिने गरिएको छ, जसले स्वास्थ्यको क्षेत्रमा लाखौँ करोडौँ मानिसहरूको ज्यान बचाएका छन्। लिट्रेचर अर्थात् साहित्य, किताबभन्दा पनि विश्वलाई हेर्ने परिभाषा नै बदल्ने त्यस्ता रचनाहरूलाई साहित्यतर्फको नोबेल पुरस्कार प्रदान गर्ने गरिन्छ। विगतमा सङ्गीतदेखि साहित्यसम्मको क्षेत्रमा यो पुरस्कार प्रदान गरिएको छ। पीस अथवा शान्ति, नोबेल पुरस्कारको सबै विधाहरूमध्ये सबैभन्दा परिचित र महत्त्वपूर्ण मानिएको शान्ति पुरस्कार विश्व शान्तिका लागि योगदान दिने हस्तीहरू तथा संस्थाहरूलाई प्रदान गरिने गरिन्छ। नोबेल शान्ति पुरस्कार मार्टिन लुथर किङदेखि लिएर अर्गनाइजेसनहरू जस्तै युनाइटेड नेसनहरूले पनि पाइसकेका छन्। अर्थशास्त्र अथवा इकोनोमिक साइन्स, यो सबैभन्दा पछिल्लो पटक थपिएको विधा हो। 1969 प्रदान गरिएको यस विधामा त्यस्ता अर्थशास्त्रीहरूलाई प्रदान गरिन्छ जसले जीवनस्तर, बजार तथा विश्व अर्थतन्त्रलाई केही योगदान दिएका छन्। नोबेल पुरस्कारको छनौट प्रक्रिया। नोबेल पुरस्कारको छनौट प्रक्रिया द रोयल स्विडिस एकाडेमी अफ साइन्सले फिजिक्स, केमिस्ट्री र इकोनोमिक्स क्षेत्रका व्यक्तिहरूलाई छनौट गर्ने गर्दछ। अर्कोतर्फ भने द नर्वेजियम नोबेल कमिटीले चाहिँ नोबेल पीस प्राइजको लागि छनौट गर्ने गर्दछ। नोबेल पुरस्कारको छनौट प्रक्रिया अति नै गोप्य रहने गर्दछ। महिनौँ लामो विज्ञहरूको परामर्श सुझावबाट नोबेल पुरस्कारको घोषणा गर्ने गरिन्छ। नोबेल पुरस्कारको घोषणा अक्टोबर महिनामा गरिन्छ, तर पुरस्कार वितरण भने
डिसेम्बरको 10 गतेका दिन दिन्छ, जुन दिन अल्फ्रेड नोबेलको मृत्यु भएको थियो। चाखलाग्दा नोबेल पुरस्कारहरू, जसमा म्यारी क्युरी एक हुन्। म्यारी क्युरीले 2 वटा विधामा नोबेल पुरस्कार पाएकी थिइन्। सन् 1903 भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार र सन् 1911 रसायनशास्त्रतर्फको नोबेल पुरस्कार पाएकी थिइन्। उनले रेडियो एक्टिभको क्षेत्रमा नयाँ खोज र अनुसन्धान गरे बापत उक्त पुरस्कार पाएकी हुन्। अल्बर्ट आइन्स्टाइनले सन् 1921 नोबेल पुरस्कार भौतिक तर्फबाट पाएका थिए। उनको प्रसिद्ध सिद्धान्त द थ्योरी अफ रिलेटिभिटीबाट पुरस्कार नपाएर उनले द फोटो इलेक्ट्रिक इफेक्टबाट पुरस्कार पाएका थिए। मार्टिन लुथर किङ, 1964 मार्टिन लुथर किङ नोबेल शान्ति पुरस्कारबाट सम्मानित भएका थिए। उनले अहिंसावादी सङ्घर्ष गरे बापत उक्त पुरस्कार पाएका हुन्। 17 वर्षको कलिलो उमेरमै सन् 2014 नोबेल पुरस्कार प्राप्त गर्न सफल मलाला युसुफ महिला शिक्षा र महिलासँग सम्बन्धित विषयवस्तुहरूको लागि नोबेल शान्ति पुरस्कार पाएकी थिइन्। विश्व प्रसिद्ध रहँदारहँदै पनि नोबेल पुरस्कार कन्ट्रावर्सीबाट भने अछुतो रहेको छैन। विभिन्न समयमा र विभिन्न कालखण्डमा नोबेल पुरस्कारमा पनि कन्ट्रावर्सी आउने गर्दछन्। तिनीहरू केही यस प्रकार रहेका छन्। विश्व प्रसिद्ध रहँदारहँदै पनि नोबेल पुरस्कार कन्ट्रावर्सीबाट भने अछुतो रहेको छैन। विभिन्न समयमा र विभिन्न कालखण्डमा नोबेल पुरस्कारमा पनि कन्ट्रावर्सी आउने गर्दछन्। तिनीहरू केही यस प्रकार रहेका छन्। महात्मा गान्धी, 5 पटकसम्म नोमिनेसनमा परे तापनि महात्मा गान्धीले नोबेल पुरस्कार कहिल्यै पनि जित्न सफल भएनन्। शान्तिका प्रणेता मानिने महात्मा गान्धी विश्व शान्तिका लागि महत्त्वपूर्ण भूमिका निभाएका मानिन्छन् र उनको विषयमा आज पनि विवाद हुने गरेको छ। जेन पावल स्टेट, सन् 1964 साहित्यतर्फको नोबेल पुरस्कार जेन पावल स्टेटले अस्वीकार गरेका थिए। हेनरी किसिङ्गरले नोबेल शान्ति पुरस्कार जिते तापनि उनी राजनीतिक रूपमा सक्रियता रहेको कारणले गर्दाखेरि उनको पुरस्कारलाई पनि विवादकै रूपमा हेर्ने गरिएको छ। र अर्को कुरा, नोबेल पुरस्कार मरणोपरान्त प्रदान नगरिने हुँदा यो पनि एउटा कन्ट्रावर्सीको पाटो बनेको छ। अब लागौ नोबेल पुरस्कार 2024 विभिन्न विधातर्फका विजेताहरूतर्फ। नोबेल पुरस्कार 2024 भौतिक शास्त्रतर्फको पुरस्कार अमेरिकाका जोन जे हफिल्ड र ब्रिटिस क्यानाडेली नागरिक जेफ्री ई हिल्टनले संयुक्त रूपमा प्राप्त गरेका छन्। आर्टिफिसियल न्युरल नेटवर्क मार्फत मसिन लर्निङलाई सक्षम बनाउन आधारभूत खोज तथा आविष्कार गरे बापत उनीहरूलाई उक्त पुरस्कार प्रदान गरिएको हो। रसायनशास्त्रतर्फ अमेरिकाका डेभिड वेकर, जोन एम चम्पर र बेलायतका डेमिस हसाविसलाई प्रदान गरिएको छ। कम्प्युटेसनल प्रोटिन डिजाइन गरे बापत डेभिड वेकरलाई र प्रोटिनको स्ट्रक्चर प्रोडक्सन गरे बापत अन्य 2 जनालाई उक्त पुरस्कार प्रदान गरिएको हो। अर्थशास्त्रतर्फ अमेरिकाका डारन एसी मोग्लु, साइमन जोनसन र जेम्स ए रोबिन्सलाई अर्थशास्त्रतर्फको पुरस्कार प्रदान गरिएको हो। संस्था कसरी बन्छन् र तिनीहरूको समृद्धिमा कसरी प्रभाव पार्छन् भन्नेबारे अध्ययन गरे बापत उक्त पुरस्कार प्रदान गरिएको हो। चिकित्साशास्त्रतर्फ अमेरिकाका भिक्टर एम्ब्रुस र ग्यारी रुकुनलाई यो पुरस्कार प्रदान गरिएको हो। माइक्रो आरएनएको आविष्कार र आनुवंशिक प्रणालीमा त्यसको भूमिकाका लागि उक्त पुरस्कार प्रदान गरिएको हो। साहित्यतर्फको नोबेल पुरस्कार दक्षिण कोरियाली नागरिक हाङ काङलाई प्रदान गरिएको हो। ऐतिहासिक सङ्घातको सामना गर्ने र मानव जीवनको कोमलता दर्शाउने उनका काव्यात्मक गद्यका लागि उक्त पुरस्कार प्रदान गरिएको हो। र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण मानिएको नोबेल शान्ति पुरस्कार
जापानी संस्था निहोक हिडानक्योले प्राप्त गरेको छ। विश्वलाई आणविक हतियार मुक्त बनाउन गरेको प्रयत्न र आफ्नो साक्षात अनुभवका माध्यमबाट परमाणु हतियार पुनः कहिल्यै प्रयोग गर्न हुँदैन भन्ने प्रदर्शन गरे बापत उक्त संस्थालाई नोबेल शान्ति पुरस्कार प्रदान गरिएको हो। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद। भिडियो अन्त्य